Sporophyte in bryophyte is. Sporophyte of pteris is. एकछिन नातिनुहोस्, यो के हो सबै थाहा पाउनुहुनेछ तपाईले भिडियोको एन्डमा। सो गाइज वेलकम ब्याक टु माई नेक्स्ट भिडियो। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई सिकाएको थिएँ प्लान्ट किङडम क्लासिफिकेसन इजी ट्रिक टेबल। सो आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउनेवाला छु अल्टरनेसन अफ जेनेरेसनको इजी ट्रिक टेबल, जसको मार्फतबाट तपाईले भिडियोको स्टार्टिङमा सोधिएको खालको क्वेशनहरुलाई आँखा चिम्म गरेर पनि टिक लगाउन सक्नुहुनेछ। एन्ड एज वी अल नो, यदि तपाईले मैले यो भिडियोमा भनेको कुराहरु राम्ररी बुझ्नुभयो भनेदेखि तपाईले यो चीजलाई कहिले पनि दोहोर्याउनु पर्ने छैन। सो यति भन्दै अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सपोज मैले तपाईहरुलाई अहिले एउटा क्वेशन सोधेँ, अल्टरनेसन अफ जेनेरेसनको डेफिनेसन। तपाईहरु आफ्नो दिमागमा सोच्नुस्, तर तपाईहरु मध्ये 99% जनाले यसको डेफिनेसन जुन सोच्नु भएको छ त्यो रङ छ। म यो भन्न सक्छु ढुक्कले। किन रङ छ, के हो त्यसको रियल डेफिनेसन, म तपाईहरुलाई यो भिडियोमा भन्ने छु। र हाम्रो इजी ट्रिक टेबल सिक्नु अगाडि अल्टरनेसन अफ जेनेरेसनको डेफिनेसन तपाईहरुले थाहा पाउन एकदमै जरुरी भएको कारणले पनि मैले ट्रिक टेबल भन्दा माथि अल्टरनेसन अफ जेनेरेसनलाई राखेको छु। सो एज यु क्यान सी, मैले अल्टरनेसन अफ जेनेरेसनको केही पनि यता डेफिनेसन लेखेको छैन, देखाएको छु त केही यहाँ इमेजेसहरु जुन मैले आफैले बनाएको रंगी बिरंगी इमेजेसहरु त आजको सेसनमा तपाईहरुले मजासँग देख्न सक्नुहुनेछ। एकदमै मेहनत गरेर बनाएको छु। आई होप इट विल बी हेल्पफुल। सो एज यु क्यान सी अप इन हियर मैले माथिपट्टि n लेखेको छु, तलपट्टि 2n लेखेको छु। सो डेफिनेसन भन्नुभन्दा अगाडि अथवा यो पुरै भिडियो बुझ्नको लागि म तपाईहरुलाई एउटा सानो नोट दिन चाहन्छु कि मैले जता जता यो n लेखेको छु अथवा 2n लेखेको छु नि हो, n ले चाहिँ हाम्रो ह्याप्लोइड एन्ड ग्यामेटोफाइटिक स्टेजलाई जनाउँछ भने 2n ले हाम्रो एज यु क्यान सी हियर डिप्लोइड एन्ड स्पोरोफाइटिक फेजलाई जनाउँछ। ओके, सो भिडियोको जता जता म n भन्छु तपाईले त्यसलाई ह्याप्लोइड एन्ड ग्यामेटोफाइटिक स्टेज भनेर बुझ्नु होला प्लान्टको। भने 2n भिडियोको जुन जुन पोइन्टमा मैले भन्छु त्यो फेजलाई चाहिँ तपाईहरुले प्लान्टको डिप्लोइड एन्ड स्पोरोफाइटिक फेज भनेर बुझ्नु होला। सो कुरा गरौँ अब यो अल्टरनेसन अफ जेनेरेसनको रियल डेफिनेसनको बारेमा। सो लिसन केयरफुल्ली। The phenomenon in which multicellular haploid and gametophyte phase comes before or after multicellular diploid and sporophytic phase is known as alternation of generation. ओके, यो डेफिनेसनमा एकचोटि तपाईले बुझ्नु भएको छैन भने यसलाई फेरि रिवाइन्ड गरेर हेर्नुस्। यो डेफिनेसनमा मैले भनेको वान अफ द मेजर वर्ड भनेको मल्टिसेलुलर हो। ओके, जस्तो तपाईहरुले फिगर रिप्रेजेन्टेसनमा पनि देख्न सक्नुहुनेछ, मैले बिचमा मल्टिसेलुलर लेखेको छु। अब यो मल्टिसेलुलरको इम्पोर्टेन्स के हो त अल्टरनेसन अफ जेनेरेसनको डेफिनेसनमा तपाईहरुले यो चीज तलको टेबलमा त बुझ्नु भइ नै हाल्छ। तर एउटा कुरा चाहिँ के पनि बुझ्नुस् भनेदेखि अल्टरनेसन अफ जेनेरेसनमा इन्भल्भ हुने प्लान्टको जुन दुईटा फेजेसहरु छन्, यो n ह्याप्लोइड एन्ड ग्यामेटोफाइटिक एन्ड यो 2n डिप्लोइड एन्ड स्पोरोफाइटिक, यो दुवै फेज मल्टिसेलुलर हुनुपर्छ। ओके, सो एकचोटि त्यो डेफिनेसनलाई म नेपालीमा सजिलो गरी भनिदिन्छु, सुन्नु होला। यदि कुनै प्लान्टको लाइफ साइकलको n स्टेज यदि 2n भन्दा अगाडि आउँछ अथवा 2n भन्दा पछाडि आउँछ, यो अल्टरनेट हुने फेजलाई चाहिँ हामीहरूले अल्टरनेसन अफ जेनेरेसन भन्छौँ। यो n र 2n को पालै पालो आउने दुईटा स्टेजेसलाई चाहिँ हामीहरूले अल्टरनेसन अफ जेनेरेसन, प्लान्टले अल्टरनेसन अफ जेनेरेसन देखायो भनेर भन्छौँ। ओके, सो आई होप यु हेभ अन्डरस्टुड दि अल्टरनेसन अफ जेनेरेसन्स डेफिनेसन। अब जाउँ हामीहरूको आजको ट्रिक टेबलमा। सो यता तपाईहरुले देख्न सक्नुहुन्छ हामीहरूको ट्रिक टेबल। यो ट्रिक टेबलले तपाईलाई कता हेल्प गर्छ अथवा कसरी हेल्प गर्छ भनेदेखि यो टेबलको मार्फतबाट तपाईहरुले के थाहा पाउन सक्नुहुनेछ, लाइक कुन डिभिजनको प्लान्टमा चाहिँ स्पोरोफाइटिक जेनेरेसन डोमिनेन्ट हुन्छ कि ग्यामेटोफाइटिक जेनेरेसन डोमिनेन्ट हुन्छ, अथवा स्पोरोफाइटिक ग्यामेटोफाइटिक जेनेरेसनमा डिपेन्डेन्ट हुन्छ कि ग्यामेटोफाइटिक स्टेज चाहिँ प्लान्टको स्पोरोफाइटिक फेजमा डिपेन्डेन्ट हुन्छ प्लान्टको भन्ने खालको अन्य क्वेशनहरुको तपाईहरुले आन्सर पाउन सक्नुहुनेछ यो सिम्पल टेबलबाट। सो मैले मेरो अघिल्लो भिडियो जसरी नै यता तलपट्टि प्लान्टको डिभिजनलाई सिरियली लेखेको छु, लाइक हामीहरूले स्कुल कलेजमा पढाइने खालको सिरिजमा लेखेको छु। लाइक फर्स्टमा हाम्रो के छ, थ्यालोफाइटा, सेकेन्डमा ब्रायोफाइटा, थर्डमा टेरिडोफाइटा, फोर्थमा जिम्नोस्पर्म र एन्डमा एन्जियोस्पर्म। यो तलकोलाई तपाईहरुलाई कन्ठ गर्नको लागि गाह्रो भएन, तपाईहरुको लागि यो इजी नै चीज हो। सो कुरा गरौँ हामीहरूको फर्स्ट प्लान्ट डिभिजन थ्यालोफाइटामा चाहिँ कस्तो खालको अल्टरनेसन अफ जेनेरेसन हुँदो रहेछ त। सो एज यु क्यान सी अन द मोस्ट लेफ्ट ह्यान्ड साइड, यो टेबलको एउटा कमन चीज
तपाईहरुले नोटिस गरिसक्नु भयो होला। म एकछिन अर्को कलर देखाउँछु। तलपट्टि चाहिँ तपाईहरुले सबै 2n स्टेजेस देख्नुहुन्छ प्लान्टको, दैट इज स्पोरोफाइटिक एन्ड डिप्लोइड स्टेज देख्न सक्नुहुन्छ भने माथिपट्टि चाहिँ तपाईहरुले यो सबै डिभिजनको हैप्लोइड एन्ड ग्यामेटोफाइटिक स्टेज देख्न सक्नुहुन्छ। सो एज आई वाज एक्सप्लेनिङ यू अबाउट दिस थ्यालोफाइटा, लेट अस गो बैक देयर अगेन। थ्यालोफाइटामा चाहिँ के हुँदो रहेछ भनेदेखि जुन यो 2n स्टेज छ यो n स्टेजसँग कम्प्लिटली डिपेन्डेन्ट हुँदो रहेछ, अथवा तपाईहरुले यसलाई थ्योरिटिकल लाइनमा कसरी भन्न सक्नुहुन्छ, यस डिप्लोइड एन्ड स्पोरोफाइटिक फेज अफ थ्यालोफाइटा कम्प्लिटली डिपेन्ड्स अन हैप्लोइड एन्ड ग्यामेटोफाइटिक स्टेज अफ थ्यालोफाइटा। ओके, तपाईहरुले यसलाई थ्योरिटिकल्ली यसरी भन्न सक्नुहुन्छ। अब म तपाईहरुलाई यता एउटा क्वेशन सोध्छु, के थ्यालोफाइटा डिभिजनमा वेल डिफाइन्ड अल्टरनेसन अफ जेनेरेसन हुन्छ त? तपाईहरुले सम्झिनु भएको छ कि छैन? मैले माथि अल्टरनेसन अफ जेनेरेसनको डेफिनेसन तपाईहरुलाई भन्नुको मुख्य उद्देश्य भनेको त्यता मल्टिसेलुलर जुन वर्ड छ नि मैले भनेको हो त्यसलाई प्रायोरिटी दिनको लागि हो। वेल डिफाइन्ड अल्टरनेसन अफ जेनेरेसन सो गर्ने प्लान्ट्सहरुको ग्यामेटोफाइटिक स्टेज पनि मल्टिसेलुलर हुनुपर्छ भने स्पोरोफाइटिक फेज पनि मल्टिसेलुलर हुन सक्छ। अब एकचोटी त्यो डेफिनेसनसँग थ्यालोफाइटा डिभिजनलाई ट्याली गरौँ है त। थ्यालोफाइटा भित्र हाम्रो के पर्छ? एल्गे। एल्गे भित्र म तपाईहरुलाई एउटा एकदमै कमन एक्जाम्पल स्पाइरोगाइराको दिन चाहन्छु। जस्तो तपाईहरुले क्लास 11 मा स्पाइरोगाइराको पुरै लाइफ साइकल पढ्नु भएको छ। 9 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेशन थियो, तपाईहरुले मजासँग पढ्नु भएको छ। अब एकचोटी तपाईको लाइफको त्यो फेजलाई रिवाइन्ड गर्नुस्। सो म तपाईहरुलाई त्यताबाट एउटा क्वेशन सोध्छु, जस्तो कि तपाईले स्पाइरोगाइराको रिप्रोडक्सन पढ्ने बेलामा एज वी अल नो स्पाइरोगाइराको थ्यालस त मल्टिसेलुलर हुन्छ, जस्तो स्ट्रान्ड्समा प्रेजेन्ट हुन्छ नि स्पाइरोगाइराको सेल्स। सो स्पाइरोगाइराको स्पोरोफाइटिक फेज त मल्टिसेलुलर भइ नै हाल्यो। एज स्पाइरोगाइरा इज प्रेजेन्ट इन फिलामेन्टस फर्म। अब के स्पाइरोगाइराको ग्यामेटोफाइटिक फेज पनि मल्टिसेलुलर छ त? ओके, दैट इज योर क्वेशन। सो यसको आन्सर सुन्नुस् है त। स्पाइरोगाइराको रिप्रोडक्सनको बेलामा के हुन्थ्यो? जब स्पाइरोगाइराको फर्टिलाइजेसन फेज हुन्थ्यो त्यति बेला स्पाइरोगाइराको मेल ग्यामेट र स्पाइरोगाइराको फिमेल ग्यामेट तिनीहरू दुईजना फ्युज भएर जाइगट बनाउँथे। ओके, यतिसम्म तपाईहरुलाई क्लियर छ? मेल र फिमेल मिल्यो भनेदेखि, मेल र फिमेल ग्यामेटहरु मिल्यो भनेदेखि जाइगट फर्म हुन्छ, यतिसम्म तपाईहरुलाई क्लियर छ। अब जाइगट हैप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ यो भन्नुस् मलाई। अफ कोर्स जाइगट डिप्लोइड हुन्छ, तर जाइगट यूनिसेलुलर हुन्छ कि मल्टिसेलुलर हुन्छ? कम अन थिंक अबाउट इट। यस, जाइगट इज यूनिसेलुलर। अब जाइगट फर्म भएको स्पाइरोगाइरा कहिले पनि इम्ब्रियोमा चेन्ज हुँदैन। अब कतिजनालाई यता जाइगट र इम्ब्रायोको डिफरेन्स थाहा हुँदैन, म तपाईहरुलाई सिम्पली भनिदिन्छु। जाइगट चाहिँ यूनिसेलुलर हुन्छ भने जब जाइगट डिभिजनमा जान्छ माइटोसिस डिभिजनमा, त्यसपछि त्यो जाइगट मल्टिसेलुलर हुन्छ र इम्ब्रियो बनाएको हुन्छ। ओके, अब स्पाइरोगाइरामा जाइगटबाट इम्ब्रियोमा कन्भर्ट नभइकन जाइगट जाइगोस्पोरमा चेन्ज हुन्थ्यो इफ यु रिमेम्बर। ओके, भनेपछि जुन स्पाइरोगाइराको जाइगट छ यो कहिले पनि मल्टिसेलुलर भएर इम्ब्रायो भएन। सो स्पाइरोगाइराको ग्यामेटोफाइटिक स्टेज इजन्ट मल्टिसेलुलर, तर अल्टरनेसन अफ जेनेरेसन फेनोमेनन सो हुनुको लागि दुवै स्पोरोफाइटिक र ग्यामेटोफाइटिक फेज त के हुनु पर्थ्यो? मल्टिसेलुलर हुनु पर्थ्यो। त्यही भएर बिकज अफ द एब्सेन्स अफ मल्टिसेलुलर ग्यामेटोफाइटिक स्टेज इन द प्लान्ट्स अफ थ्यालोफाइटा, the type of alternation of generation present in thallophyta is ill-defined alternation of generation अथवा false alternation of generation पनि हामीहरूले यसलाई भन्न सक्छौं। अब कुरा गरौँ हामीहरूको अरू डिभिजनहरूको बारेमा है त। सो ब्रायोफाइटामा हेर्ने हो भनेदेखि ब्रायोफाइटामा पनि यो थ्यालोफाइटा जसरी यो जुन तलको 2n स्टेज छ, 2n भनेको के हो? डिप्लोइड एन्ड स्पोरोफाइटिक फेज। इट डिपेन्ड्स अन हैप्लोइड एन्ड ग्यामेटोफाइटिक फेज। ओके, तपाईहरुले मार्केन्सियाहरुमा पढ्नु भएको चीज हो यो। अब यहाँ मैले माथि अल लेखेको छु ब्रायोफाइटाको माथि। किन अल लेखि त भनेर तपाईहरुले लागिरहेको छ भनेदेखि चाहिँ यता सुन्नुस्। ब्रायोफाइटामा पनि स्पोरोफाइटिक फेज डिपेन्ड्स अन ग्यामेटोफाइटिक फेज, तर कम्प्लिटली डिपेन्डेन्ट चाहिँ सबै केसमा हुँदैन। ओके, जस्तो केही एक्सेप्सन्सहरु पनि छ, यसको बारेमा म तपाईहरुलाई उतापट्टि चार्टमा लिएर जान चाहन्छु, एकछिन अर्को पेज वाला। सो सी हियर, among bryophytes 2n of Funaria is semi-dependent on n, and point number B मा छ 2n of Pellia is independent of n। भन्नुको मतलब के हो? 2n भनेको स्पोरोफाइट फेज अफ Funaria is not completely dependent but semi-dependent on ग्यामेटोफाइटिक फेज भने जुन पोइन्ट नम्बर बी मा छ स्पोरोफाइटिक फेज अफ पेलिया इज, पेलिया भने पनि एक प्रकारको ब्रायोफाइट हो, इट इज
इन्डिपेन्डेन्ट अफ एन मतलब कम्प्लिटली डिपेन्डेन्ट पनि होइन, सेमी डिपेन्डेन्ट पनि होइन, इट इज कम्प्लिटली इन्डिपेन्डेन्ट अफ एन। यो दुईवटा एक्सेप्सनहरू हो, यसबाट क्वेसनहरू सोधिरहन्छ, त्यही भएर ध्यान दिएर नोट टिपेर राख्नु होला। सो लेट्स गो ब्याक टु द्याट टेबल अगेन। आई होप तपाईँले यहाँ मैले माथि अल लेखेको कारण बुझ्नुभयो होला। अल किन लेखेँ किनभनेदेखि यसमा सबै प्रकारको रिलेसनसिपहरू पाइन्छ, कम्प्लिटली डिपेन्डेन्ट, सेमी डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट सबै खालको इक्जाम्पल चाहिँ ब्रायोफाइटामा पाइने भएको कारणले मैले माथि अल लेखेको हुँ। एन्ड ब्रायोफाइटामा अघि थ्यालोफाइटाको जस्तो इल डिफाइन्ड अल्टरनेसन अफ जेनेरेसन हुँदैन, यसमा वेल डिफाइन्ड अल्टरनेसन अफ जेनेरेसन नै हुन्छ, किनभनेदेखि बोथ स्पोरोफाइटिक फेज एन्ड ग्यामेटोफाइटिक फेज आर मल्टिसेलुलर। अब कुरा गरौँ टेरिडोफाइटा। टेरिडोफाइटामा चाहिँ कस्तो रिलेसनसिप हुँदो रहेछ त स्पोरोफाइटिक फेज र ग्यामेटोफाइटिक फेजको बिचमा? तपाईँहरूले थाहा भइसक्यो होला, इट इज इन्डिपेन्डेन्ट। मतलब स्पोरोफाइटिक फेज र ग्यामेटोफाइटिक फेज एकअर्कामा डिपेन्डेन्ट हुँदैनन्। तर यसमा पनि एउटा एक्सेप्सन छ, म तपाईँहरूलाई अघिकै टेबलमा एकचोटि फेरि लिएर जान चाहन्छु। एज यु क्यान सी इन टेरिडोफाइट्स 2n इज इनिसियल्ली डिपेन्डेन्ट बट फाइनली इन्डिपेन्डेन्ट अफ एन भन्नुको मतलब इन टेरिडोफाइट्स जुन 2n भनेको स्पोरोफाइटिक फेज छ, यो चाहिँ इनिसियल्ली भन्नुको मतलब इम्याच्योर हुँदाखेरि चाहिँ डिपेन्डेन्ट हुन्छ एनसँग अथवा ग्यामेटोफाइटिक फेजसँग भने जब यो म्याच्योर हुन्छ देन इट फाइनली बिकम्स इन्डिपेन्डेन्ट स्पोरोफाइटिक। त्यसपछि म्याच्योर भइसकेपछि चाहिँ ग्यामेटोफाइटिक फेजसँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। दिज आर द टू एक्सेप्सन्स द्याट यु हेभ टु नो फ्रम अल्टरनेसन अफ जेनेरेसन। लेट्स गो ब्याक टु द्याट टेबल अगेन। सो अब कुरा गरौँ जिम्नोस्पर्मको बारेमा। जिम्नोस्पर्ममा एज यु क्यान सी जस्तो थ्यालोफाइटा र ब्रायोफाइटामा चाहिँ मैले एरो माथि माथि देखाएको छु भने जिम्नोस्पर्म र एन्जियोस्पर्मको चाहिँ लगभग सिमिलर केस भएको कारणले मैले दुवैलाई एरो तल देखाएको छु एन्ड कलर पनि सेमले रिप्रेजेन्टेसन दिएको छु। एन्जियोस्पर्म र जिम्नोस्पर्म दुवैको एरोको कलर ग्रिन नै छ एन्ड माथि कम्प्लिटली डिपेन्डेन्ट पनि मैले कलरकै रिप्रेजेन्टेसनबाट दिएको छु सो द्याट तपाईँहरूलाई यो सम्झनको लागि इजी होस् भनेर। यसमा मात्र होइन, मैले सबैमा कलर रिप्रेजेन्टेसन दिएको छु। जस्तो थ्यालोफाइटामा चाहिँ रेड कलरले रिप्रेजेन्ट गरेको छु। किन मैले थ्यालोफाइटालाई रेड कलरले रिप्रेजेन्टेसन दिएँ भनेर तपाईँले सोध्न सक्नुहुन्छ, किनभनेदेखि थ्यालोफाइटामा इल डिफाइन्ड अल्टरनेसन अफ जेनेरेसन प्रेजेन्ट हुने कारणले मैले यसलाई रेड कलरले देखाएँ भने जिम्नोस्पर्म र एन्जियोस्पर्ममा मैले ग्रिन कलरले देखाउनुको कारण भनेको बिकज यिनीहरूमा वेल डिफाइन्ड अल्टरनेसन अफ जेनेरेसन प्रेजेन्ट त भइ नै हाल्छ अनि ग्यामेटोफाइटिक फेज चाहिँ स्पोरोफाइटिक फेजसँग डिपेन्डेन्ट छ। सो आई होप दिस चार्ट वाज हेल्पफुल। यु क्यान टेक स्क्रिनसट इफ यु वान्ट। यसमा एकदमै ध्यान दिनुपर्ने चिज भनेको तपाईँहरूले एरो कतापट्टि फेस गरेको छ, ओके, एरो कतापट्टि फेस गरेको छले तपाईँहरूलाई यो कुन कोसँग डिपेन्डेन्ट कुन कोसँग इन्डिपेन्डेन्ट भन्ने चिजको बारेमा क्लियरली स्टेट गरेको छ। त्यही भएर स्क्रिनसट हुन्छ अथवा कुनै कपीमा रफली तपाईँले यसको स्केच बनाएर लेखेर राख्न पनि सक्नुहुनेछ। अब कुरा गरौँ हामीहरूको अर्को पेजको बारेमा। यता के छ हेरौँ। यता मैले टपमा एक्सेप्सन लिएको छु, त्यो तपाईँहरूलाई मैले अघि एक्सप्लेन गरि नै सकेँ। अब कुरा गरौँ टेस्ट योरसेल्फको बारेमा। एज वी अल नो हामीहरूले केही चिज पढिसकेपछि त्यसको मल्टिपल चोइस क्वेसन गर्छौँ सो द्याट विल बी फ्यामिलियर कस्तो खालको क्वेसन यो टपिकबाट आउँछ भनेर। सो क्वेसन नम्बर 1 मा यु क्यान सी इन विच अफ द फलोइङ प्लान्ट्स स्पोरोफाइट बडी इज कम्प्लिटली डिपेन्डेन्ट अन ग्यामेटोफाइटिक बडी। अप्सन नम्बर ए के छ मार्केन्सिया, अप्सन नम्बर बी मा फ्युनेरिया, अप्सन नम्बर सी मा पेलिया र अप्सन नम्बर डी मा म्युकर। यसमा करेक्ट अप्सन कुन हुन्छ? आई होप यु क्यान आन्सर इट नाउ। यस, इट इज अप्सन नम्बर ए मार्केन्सिया। अरू अप्सनहरू यसको आन्सर किन भएन? अरू पनि त ब्रायोफाइट नै हुन्। यस, मैले एक्सेप्सनमा कुरा गरिसकेको छु। फ्युनेरियाको केसमा के हुन्छ? स्पोरोफाइटिक बडी इज सेमी डिपेन्डेन्ट अन ग्यामेटोफाइटिक बडी भने पेलियाको केसमा के हुन्छ? स्पोरोफाइटिक बडी इज इन्डिपेन्डेन्ट अफ ग्यामेटोफाइटिक बडी। त्यही भएर फ्युनेरिया र पेलिया ब्रायोफाइट भए पनि यसको आन्सर भएनन् भने अप्सन नम्बर डी को जुन यो म्युकर छ यो त फङ्गाई भयो। अब कुरा गरौँ क्वेसन नम्बर 2 को बारेमा। स्पोरोफाइट अफ टेरिस इज अप्सन नम्बर ए independent of gametophyte from the very beginning, option number B dependent upon the gametophyte only in the beginning, option number C dependent on gametophyte fully र option number D none। यसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? Yes, you have guessed it correctly, which is option number B dependent upon the gametophyte only in the beginning। किन अप्सन नम्बर बी यसको आन्सर भयो? किनभनेदेखि टेरिस भनेको के हो? टेरिडोफाइटको एक्जाम्पल हो अनि टेरिडोफाइटको केसमा के हुन्छ? स्पोरोफाइट इज डिपेन्डेन्ट अन ग्यामेटोफाइट ओन्ली इन द बिगिनिङ भने म्याच्योर भइसकेपछि चाहिँ इन्डिपेन्डेन्ट हुन्छ ग्यामेटोफाइटिक बडीसँग। अब जाउँ क्वेसन नम्बर 3 मा। स्पोरोफाइट इन ब्रायोफाइट इज अप्सन नम्बर ए फुल्ली डिपेन्डेन्ट, अप्सन नम्बर बी पार्शियली डिपेन्डेन्ट, अप्सन नम्बर सी फुल्ली इन्डिपेन्डेन्ट र अप्सन नम्बर डी
पार्शियली अर फुल्ली डिपेन्डेन्ट। यसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, अप्सन नम्बर डी, पार्शियली अर फुल्ली डिपेन्डेन्ट। एज आई हेभ अलरेडी मेन्सन्ड यू। त्यो टेबललाई सम्झिनुहुन्छ भनेदेखि ब्रायोफाइटाको मैले टाउकोमा के लेखेको थिएँ? अरेन्ज कलरमा अल लेखेको थिएँ। भन्नुको मतलब यसमा पार्शियली डिपेन्डेन्ट, फुल्ली डिपेन्डेन्ट र यता अर इन्डिपेन्डेन्ट भनेर सोधेको भए पनि अप्सन नम्बर डी नै करेक्ट आन्सर हुन्थ्यो हाम्रो। अब कुरा गरौँ क्वेसन नम्बर 4 को बारेमा। विच अफ द फलोइङ ग्रुप अफ प्लान्ट सोज इन्डिपेन्डेन्ट अल्टरनेसन अफ जेनेरेसन? एमओई 2070 मङ्सिरमा सोधिएको क्वेसन हो यो। अप्सनहरूको बारेमा कुरा गरौँ। अप्सन नम्बर ए ब्रायोफाइट्स, अप्सन नम्बर बी टेरिडोफाइट्स, अप्सन नम्बर सी जिम्नोस्पर्म र अप्सन नम्बर डी एन्जियोस्पर्म्स। धेरै गाह्रो क्वेसन होइन, त्यही पनि तपाईँहरूलाई टेस्ट गर्नको लागि म यसलाई बोनस क्वेसन जस्तै इन्क्लुड गरिदिएको छु, सो द्याट यु हेभ टु आन्सर इट डाउन बिलो इन द कमेन्ट सेक्सन। So guys, finally we have come to the end of this video. I hope this video was helpful. Do let me know in the comment section if this video was helpful. चाँडै नै भेटौँला अर्को यस्तै भिडियोमा। त्यति बेलासम्मको लागि धन्यवाद।